प्रश्न नम्बर 1, वैज्ञानिक व्यवस्थापनको सिद्धान्त कुन हो? अप्सन ए श्रम विभाजन र कमदारलाई तालिम, त्यस्तै गरी अप्सन बी उपयुक्त तरिका र मेलमिलाप, त्यस्तै गरी सी ए र बी दुवै र डी भनेको कुनै पनि होइन। ल गेस गर्नुहोस् त पहिलो प्रश्नको सही जवाब कुन होला? यस प्रश्नको सही जवाब रहेको छ अप्सन सी, सी इज द राइट एन्सर। ओके, त्यस्तै गरी आजको दोस्रो प्रश्नतर्फ लागौ। हजुरको दोस्रो प्रश्नले के सोधेछ? संगठनका कार्य अन्तर्गत तलका मध्ये कुन पर्दैन? अप्सन ए उद्देश्य हासिल गर्ने गरी महत्त्वपूर्ण क्रियाकलापहरूको पहिचान गर्ने, त्यस्तै गरी बी जनशक्तिको आवश्यकता निर्धारण गर्ने, त्यस्तै गरी सी क्रियाकलापलाई तार्किक रूपमा समूहीकरण गर्ने, त्यस्तै गरी डी कार्यतालिका र बजेट तर्जुमा गर्न। ओके, ल भन्नुहोस् त दोस्रो प्रश्नको सही जवाब कुन हुन सक्छ? यस प्रश्नको सही जवाब रहेको छ अप्सन डी। ओके, डी इज द राइट एन्सर। ओके, त्यस्तै गरी तपाईँको तेस्रो प्रश्नले के सोधेछ? ध्यान दिनुहोस् त के भन्छ? स्वाट एनालाइसिस भित्र गुड मार्केट सेयर, इमर्जिङ टेक्नोलोजिज एन्ड स्ट्रङ इकोनोमिक्स कुन क्याटेगोरीमा पर्दछ भन्ने प्रश्न रहेको छ। अप्सन ए सबलता, त्यस्तै गरी अप्सन बी चुनौती, त्यस्तै गरी अप्सन सी कमजोरी, त्यस्तै गरी डी तपाईँको गैर सैनिक सङ्गठन। ल भन्नुहोस् त तेस्रो प्रश्नको सही जवाब रहेको छ तपाईँको सबलता, अप्सन ए इज द राइट एन्सर। ओके, साथै यस च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको थ्रु आफ्नो प्रिपरेसनलाई सफलता प्रभावकारी बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नबिर्सनु होला है साथी। ल ओके, त्यस्तै गरी तपाईँको चौथो प्रश्नले के सोधेछ? रेखा सङ्गठन संरचना तलका मध्ये कुन संरचनाको परिवर्तित रूप हो? अप्सन ए सरकारी सङ्गठन, त्यस्तै गरी बी सैनिक सङ्गठन, त्यस्तै गरी सी राजनीतिक सङ्गठन, त्यस्तै गरी डी तपाईँको अवसर। ल भन्नुहोस् त चौथो प्रश्नको सही जवाब रहेको सायद तपाईँको अप्सन बी है, बी यस प्रश्नको सही जवाब रहेको छ, सैनिक सङ्गठन इज द राइट एन्सर। ओके, त्यस्तै गरी तपाईँको पाँचौँ प्रश्नतर्फ लागौ। हजुरको पाँचौँ प्रश्नले के सोधेछ? सङ्गठनमा लक्ष्य प्राप्तिका लागि समूहलाई प्रभावित पार्ने क्षमता नै नेतृत्व यो कुन विद्वानको भनाइ हो? भन्नुहोस् त अप्सन ए स्टोन, क्रिमेन र गिलबर्ट्स, त्यस्तै गरी अप्सन बी अर्नल्ड तथा फिडम्यान, त्यस्तै गरी सी तपाईँको कुन्ज र वाइरिस, त्यस्तै गरी डी स्टेफन रोबिन्स। ओके, पाँचौँ प्रश्नको सही जवाब रहेको छ अप्सन डी है, स्टेफन रोबिन्स इज द राइट एन्सर। ओके, त्यस्तै गरी तपाईँको छठौँ प्रश्नतर्फ लागौ। तपाईँको छठौँ प्रश्नले के सोधेछ? एउटै विभागभित्र प्रवाह गर्ने सञ्चार कस्तो सञ्चार हो? भन्नुहोस् त अप्सन ए अन्तर्विभागीय, त्यस्तै गरी अप्सन बी विभागीय, त्यस्तै गरी अप्सन सी तपाईँको बाह्य, त्यस्तै गरी अप्सन डी कुनै पनि होइन। ल भन्नुहोस् त छठौँ प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन बी है, बी गेस गर्दै बस्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको सातौँ प्रश्नले के सोधेछ? मास्लोले आवश्यकता सम्बन्धी सिद्धान्त तलका मध्ये कुन कुराको लागि प्रतिपादन गरेका हुन्? अप्सन ए कर्मचारीहरूलाई काममा उत्प्रेरणा जगाउन, त्यस्तै गरी अप्सन बी सङ्गठनमा व्यवस्थापकले तानाशाही अपनाउन, सी कर्मचारीहरूलाई काममा दबाव सिर्जना गर्न र डी माथिका सबै है। सातौँ प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन ए। ओके, ए गेस गर्दै बस्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको आठौँ प्रश्नले के सोधेछ? ध्यान दिनुहोस् त के भनेको छ? चालु 15 योजना आर्थिक वर्ष 2067-77 देखि 2080-81 मा मानव संसाधन विकासको सोच के रहेको छ भन्ने प्रश्न रहेको छ। अप्सन ए दक्ष, कुशल, सिपयुक्त र उत्पादनशील मानव संसाधनको विकास, त्यस्तै गरी बी बजार माग र आपूर्ति बीच सन्तुलन कायम गर्न मानव संसाधन तालिम, त्यस्तै गरी सी सक्षम तथा गुणस्तरीय मानव संसाधनको आपूर्ति, त्यस्तै गरी डी माथिका सबै। ल भन्नुहोस् त आठौँ प्रश्नको सही जवाब कुन होला? यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन ए है, अप्सन ए इज द राइट एन्सर। ओके, त्यस्तै गरी तपाईँको 9 प्रश्नतर्फ लागौ। हजुरको 9 प्रश्नले के सोधेछ? योजना किन महत्त्वपूर्ण हुन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए कार्य सञ्चालनमा मितव्ययिता ल्याउन, त्यस्तै गरी बी प्रभावकारी नियन्त्रण गर्न, त्यस्तै गरी सी तपाईँको साधन र स्रोतहरूको सही सदुपयोग गर्न, त्यस्तै गरी डी तपाईँको माथिका सबै है।
यस प्रश्नको सही जवाब रहेको छ अप्सन डी है, डी यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 10औं प्रश्नतर्फ लागौँ। तपाईँको 10औं प्रश्नले के सोधेछ, आम्दानी र खर्चको अभिलेख राख्ने व्यवस्था सर्वप्रथम कुन ठाउँबाट भएको हो? अप्सन ए बेलायत, अप्सन बी बेबिलोनिया, त्यस्तै गरी सी जापान, त्यस्तै गरी डी तपाईँको रसिया। भन्नुहोस् त 10औं प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन बी। ओके, बी गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 11औं प्रश्नले के सोधेछ, आर्थिक प्रहरी भनेर कसलाई जनाउँदछ? अप्सन ए लेखापाल, अप्सन बी लेखा परीक्षक, अप्सन सी तपाईँको कार्यालय प्रमुख, अप्सन डी अनुसन्धानकर्ता। ओके, 11औं प्रश्नको सही जवाब रहेको छ तपाईँको लेखा परीक्षक, अप्सन बी। ओके, बी इज द राइट एन्सर। ओके, त्यस्तै गरी तपाईँको 12औं प्रश्नतर्फ लागौँ। तपाईँको 12औं प्रश्नले के सोधेछ, आर्थिक वर्ष 2015-2019-20 देखि लागू गरिएको नयाँ श्रेष्ठ प्रणाली सर्वप्रथम कुन जिल्लामा लागू गरिएको थियो भन्ने प्रश्न रहेको छ है। यो भनेको 19 हो। ओके, आर्थिक वर्ष 2019-20 देखि लागू गरिएको नयाँ श्रेष्ठ प्रणाली सर्वप्रथम कुन कुन जिल्लामा लागू गरिएको थियो भन्ने प्रश्न रहेको छ है साथीहरू। ओके, यस प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ भन्नुहोस् त गेस गरेर। काठमाडौँ हो कि मोराङ हो कि तपाईँको शङ्खुसभा हो कि डडेलधुरा हो? ल भन्नुहोस् त। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन ए। ओके, ए काठमाडौँ इज द राइट एन्सर। ओके, त्यस्तै गरी तपाईँको 13औं प्रश्नले के सोधेछ, सन्तुलन परीक्षण किन तयार गरिन्छ? भन्नुहोस् त। अप्सन ए खाताको गणितीय शुद्धता जाँच गर्न, त्यस्तै गरी बी बासलात तयार गर्न, त्यस्तै गरी सी तपाईँको लेखापालको क्षमता हेर्न, त्यस्तै गरी डी तपाईँको नाफा नोक्सान पत्ता लगाउन। ओके, 13औं प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ भन्नुहोस् त। ओके, सन्तुलन परीक्षण किन तयार गरिन्छ होला? यस प्रश्नको सही जवाब रहेको छ खाताको गणितीय शुद्धता जाँच गर्न, अप्सन ए। ओके, ए इज द राइट एन्सर। ओके, त्यस्तै गरी तपाईँको 14औं प्रश्नले के सोधेछ, तलका मध्ये कुन कथन सही छ? ल भन्नुहोस् त। अप्सन ए गोस्वारा भाउचरमा व्याख्या र मिति उल्लेख हुन्छ, बी गोस्वारा भाउचरमा लेजर फोलियो नम्बर लेखिन्छ, त्यस्तै गरी सी तपाईँको गोस्वारा भाउचरमा रसिद नम्बर र चेक नम्बरको स्थान रहन्छ, डी माथिका सबै। ल भन्नुहोस् त। 14औं प्रश्नको सही जवाब रहेको छ माथिका सबै, अप्सन डी इज द राइट एन्सर। ओके, त्यस्तै गरी तपाईँको 15औं प्रश्नतर्फ लाग्यो। हजुरको 15औं प्रश्नले के सोधेछ, गबरको लेखा परीक्षकले कति रकमसम्मको लेखा परीक्षण गर्न पाउँछ? अप्सन ए 4 करोड, अप्सन बी तपाईँको 2 करोड, अप्सन सी तपाईँको 6 करोड र अप्सन डी तपाईँको 5 करोड। ल भन्नुहोस् त। 15औं प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन ए है, ए इज द राइट एन्सर। 4 करोड इज द राइट एन्सर। त्यस्तै गरी तपाईँको 16औं प्रश्नतर्फ लाग्यो। हजुरको 16औं प्रश्नले के सोधेछ, शास्त्रीय अर्थशास्त्रीय भनेर तल दिएका मध्ये कसलाई चिनिन्छ? अप्सन ए एडम स्मिथ, जेएस मिल जेबिसे र त्यस्तै गरी बी अल्फ्रेड मार्शल पिङ्गी र क्लार्क, त्यस्तै गरी सी मार्शल रबिन्स पिङ्गु। लगेस गर्नुहोस् त। डीमा दिएछ तपाईँको कुनै पनि होइन। लगेस गर्नुहोस् त। 16औं प्रश्नको सही जवाब रहेको छ अप्सन ए। ओके, ए इज द राइट एन्सर। त्यस्तै गरी तपाईँको 17औं प्रश्नतर्फ लाग्यो। तपाईँको 17औं प्रश्नले के सोधेछ, एडम स्मिथका विचारलाई समर्थन गर्ने अर्थशास्त्रीहरू डेभिड रिचार्डो, जेबिसे, जेएस मिल, एसए वाल्करहरूको समूहलाई के भनिन्छ भन्नुहोस् त। अप्सन ए क्लासिकल इकोनोमिस्ट, त्यस्तै गरी बी नियो क्लासिकल इकोनोमिस्ट, त्यस्तै गरी सी मोडर्न इकोनोमिस्ट, त्यस्तै गरी डी तपाईँको अदर्स। ल भन्नुहोस् त। 17औं प्रश्नको सही जवाब रहेको छ अप्सन ए क्लासिकल इकोनोमिस्ट इज द राइट एन्सर। ओके साथी, यस च्यानलमा साथी नयाँ हुनुभएछ र अनलाइनको थ्रु आफ्नो प्रिपरेसनलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नबिर्सनु होला है साथी। ल 18औं प्रश्नतर्फ लाग्यो। हजुरको 18औं प्रश्नले के सोधेछ, बजेट भनेको सरकारी आय व्ययको लेखा हो, यो कुन अर्थशास्त्रीको भनाइ हो भन्नुहोस् त। अप्सन ए
के भन्छ र ए फिसर, त्यस्तै गरी बी स्टर्न, त्यस्तै गरी सी तपाईँको पिङ्गुन, त्यस्तै गरी डी तपाईँको किन्स। ल भन्नुहोस् त 18औं प्रश्नको सही जवाब रहेको छ अप्सन बी स्टर्न इज द राइट आन्सर। ओके, त्यस्तै गरी तपाईँको 19औं प्रश्नतर्फ लागौ। हजुरको 19औं प्रश्नले के सोधेछ, तल दिएका मध्ये कुन चाहिँ घरेलु उद्योगको महत्त्व अन्तर्गत पर्दैन? अप्सन ए रोजगारीका अवसरहरूको सृजना, त्यस्तै गरी अप्सन बी उपलब्ध साधन र स्रोतको सदुपयोग, त्यस्तै गरी सी विज्ञापनका कमी, त्यस्तै गरी डी तपाईँको परम्परागत सिप तथा संस्कृतिको संरक्षण। लगे सुन्नुहोस् त 19औं प्रश्नको सही जवाब रहेको छ अप्सन सी है, सी इज द राइट आन्सर। त्यस्तै गरी तपाईँको 20औं प्रश्नतर्फ लागौ। तपाईँको 20औं प्रश्नले के सोधेछ, एउटा निश्चित समयमा भौतिक वस्तुहरूमा हुने प्रति व्यक्ति उत्पादनको वृद्धिले केलाई बुझाउँदछ? अप्सन ए आर्थिक वृद्धि, अप्सन बी तपाईँको आर्थिक विकास, त्यस्तै गरी अप्सन सी आर्थिक घाटा, त्यस्तै गरी डी तपाईँको आर्थिक स्थिति। ल भन्नुहोस् त 20औं प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ है? यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन बी गुड, बी यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 21औं प्रश्नले के सोधेछ, विकासशील देशका विशेषताहरू कुन कुन हुन्? अप्सन ए एकमा के भन्छ, अपर्याप्त सामाजिक सेवाहरू, अब 2मा के दिएछ, निर्यातमा प्राथमिक वस्तुहरूको बहुल्यता, 3 प्राविधिक पछौटेपन, 4 प्राकृतिक साधनहरूको न्यून उपयोग, 5 बेरोजगारी र अर्ध बेरोजगारी। यस प्रश्नको सही जवाब कुन होला? अप्सन ए 1 मात्र ठिक, अप्सन बी 1 र 3 मात्र ठिक, सी 1, 2 र 5 मात्र ठिक, डी माथिका सबै है। यस प्रश्नको सही जवाब रहेको छ माथिका सबै, अप्सन डी इज द राइट आन्सर। ओके, त्यस्तै गरी तपाईँको 22औं प्रश्नले के सोधेछ, ध्यान दिनुहोस् त के भन्छ, तल दिएका मध्ये कुन चाहिँ प्रत्यक्ष करको गुण होइन भन्ने प्रश्न रहेको छ? अप्सन ए मितव्ययता, अप्सन बी लचकता, अप्सन सी 4 र 5 मात्र, यो अलिकति टाइपिङ मिस्टेक छ, डी माथिका सबै है। 22औं प्रश्नको सही जवाब रहेको छ अप्सन डी यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 23औं प्रश्न हेर्नुहोस् त 23औं प्रश्नले के सोधेछ, आर्थिक सर्वेक्षण 2080-81 को अनुसार कुलग्रस्त उत्पादनमा सेवा क्षेत्रको वृद्धि दर कति प्रतिशत रहने अनुमान गरिएको छ? अप्सन ए 4.50%, त्यस्तै गरी बी तपाईँको 8.5%, त्यस्तै गरी सी तपाईँको 17%, डी तपाईँको 17.5% है। यस प्रश्नको सही जवाब रहेको छ 4.5%, अप्सन ए इज द राइट आन्सर। ओके, त्यस्तै गरी तपाईँको 24औं प्रश्नले के सोधेछ, भिभिआई प्रश्न रहेको छ, धेरै जसो इक्जाममा सोधेको प्रश्न हो है साथीहरू। के भनेछ, हालसम्म नेपालमा कति दरका कागजी नोटहरू निष्कासनमा रहेका छन्? अप्सन ए 10 प्रकारका, अप्सन बी तपाईँको 11 प्रकारका, अप्सन सी तपाईँको 12 प्रकारका, अप्सन डी तपाईँको 13 प्रकारका। ओके, यस प्रश्नको सही जवाब रहेको छ 11 प्रकारका, अप्सन बी यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 25औं प्रश्नले के सोधेछ, बैंक तथा वित्तीय संस्थाहरूले ओभरड्राफ्ट लगायतका रिभोल्भिङ प्रकृतिका व्यक्तिगत कर्जाहरू कति रकमसम्म प्रवाह गर्न पाउने व्यवस्था छ भन्ने प्रश्न रहेको छ। ल भन्नुहोस् त, अप्सन ए रु 50 लाखसम्म, अप्सन बी रु 1 करोडसम्म, अप्सन सी धितोले खामेसम्म, डी तपाईँको 75 लाखसम्म है। 25औं प्रश्नको सही जवाब हुन जान्छ तपाईँको अप्सन ए है, 50 लाखसम्म, अप्सन ए यस प्रश्नको सही जवाब रहेको छ। ओके साथै, यस च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको थ्रु आफ्नो प्रिपरेसनलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई प्रेस गर्न नबिर्सनु होला है साथी। ओके, 26औं प्रश्नले के सोधेछ, नेपाल राष्ट्र बैंक ऐन 2058 को दोस्रो संशोधन कहिले भएको थियो भन्ने प्रश्न रहेको छ। अप्सन ए विक्रम सम्बन्ध 2073 कार्तिक 29 गते, अप्सन बी विक्रम सम्बन्ध 2063 कार्तिक 23 गते, अप्सन सी विक्रम सम्बन्ध 2058 माघ 17 गते, डी तपाईँको विक्रम सम्बन्ध 2073 मङ्सिर 9 गते। ल भन्नुहोस् त
26औं प्रश्नको सही जवाब रहेको छ तपाईको अप्सन ए है। विक्रम सम्वत 2073 कार्तिक 29 गते दोस्रो संशोधन भएको थियो। अप्सन ए इज द राइट एन्सर। त्यस्तै गरी तपाईको 27औं प्रश्नले के सोधेछ, कति रकमको वायर हस्तान्तरण सम्बन्धी कार्य गर्ने वित्तीय संस्थाले उक्त रकमको भुक्तानी दिँदा हित अधिकारीको सही छाप गर्नुपर्ने व्यवस्था रहेको छ है। ए 75,000 रुपियाँसम्मको वा सोभन्दा बढी, त्यस्तै गरी बी 1 लाख रुपियाँ वा सोभन्दा बढी, सी तपाईको 50,000 रुपियाँ वा सोभन्दा बढी, डी तपाईको जतिसुकै रकम भए पनि। ओके, यस प्रश्नको सही जवाब रहेको छ तपाईको अप्सन ए। ओके, ए इज द राइट आन्सर। ओके, त्यस्तै गरी तपाईको 28औं प्रश्नतर्फ लागो। हजुरको 28औं प्रश्नले के सोधेछ, विदेशी विनिमय नियमित गर्ने ऐन 2019 ओके 2019 को कुन दफामा दण्ड सजायको व्यवस्था गरिएको छ। अप्सन ए दफा 17, त्यस्तै गरी बी दफा 7, त्यस्तै गरी सी दफा 27, त्यस्तै गरी डी दफा 10। ल भन्नुस् त। 28औं प्रश्नको सही जवाब रहेको छ तपाईको दफा 17 अप्सन ए इज द राइट एन्सर। ओके, त्यस्तै गरी तपाईको 29औं प्रश्नतर्फ लाग्यो। हजुरको 29औं प्रश्नले के सोधेछ, बीमकले आफूले गरेका बीमा व्यवसायको हिसाब किताबको लेखा परीक्षण प्रचलित कानुन बमोजिम मान्यता प्राप्त लेखा परीक्षकद्वारा गराई सोको प्रतिवेदन प्रत्येक आर्थिक वर्ष समाप्त भएको मितिले कति अवधिभित्र समिति समक्ष पेश गर्नुपर्दछ। अप्सन ए 6 महिना, अप्सन बी तपाईको 10 महिना, अप्सन सी तपाईको 4 महिना, अप्सन डी तपाईको 12 महिना। ल भन्नुस् त। 29औं प्रश्नको सही जवाब रहेको छ अप्सन बी है। बी गेस गर्दै बस्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ 10 महिना। ओके, त्यस्तै गरी तपाईको 30औं प्रश्नतर्फ लागो। हजुरको 30औं प्रश्नले के सोधेछ, वित्तीय साक्षरताको लागि नेपाल राष्ट्र बैंकले सञ्चालन गरेको कार्यक्रम तलका मध्ये कुन हो। अप्सन ए घर घरमा वित्तीय चेतना, अप्सन बी विद्यार्थी संघ नेपाल राष्ट्र बैंक, सी विद्यालयमा नेपाल राष्ट्र बैंक, सी तपाईको सफा नोट राष्ट्रको पहिचान। ल भन्नुस् त। 30औं प्रश्नको सही जवाब रहेको छ अप्सन बी। ओके, बी इज द राइट एन्सर। ओके साथै, यस च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको थ्रु आफ्नो प्रिपरेसनलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी बेल आइकनले प्रेस गर्न नबिर्सनु होला है साथी। ओके, के भनेको छ, 31औं प्रश्नले 3 जना पुरुष वा 5 जना महिलाले एक काम गर्न 17 दिन लगाउँछन्। यही काम 9 जना पुरुष र 3 महिलाले कति समयसम्म सक्लान्। अप्सन ए 10.1/2 दिन, अप्सन बी तपाईको 7.1/2 दिन, त्यस्तै गरी सी 5.1/3 दिन, त्यस्तै गरी डी 3.1/3 दिन। ओके, यस प्रश्नको सही जवाब आफैले क्याल्कुलेसन गरेर एन्सर दिइहाल्नु त। 3 जना पुरुष बराबर कति दिएछ, 5 जना महिला दिएछ है। ओके, 3 जना पुरुष बराबर 5 जना महिला दिएको छ। एक पुरुष निकाल्दिने बराबर 3/5 के हुन्छ, महिला हुन 5/3। ओके, 5/3 भनेको महिला हुन जान्छ। गरिसकेपछि एउटा पुरुषको निकाल्ने, फेरि 9 पुरुषको निकाल्ने, दुवै क्याल्कुलेसन टाइम एन्ड वर्कको फर्मुला युज गरेर निकाल्न प्रयास गर्नु होला है साथीहरू। ओके, यसको एन्सर तपाईहरूले कमेन्ट बक्समा एन्सर दिन प्रयास गर्नु होला है साथी। ओके, त्यस्तै गरी तपाईको 32औं प्रश्नले के सोधेछ, PQR सानोदेखि ठुलो क्रमसँगै आउने बिजोड सङ्ख्याहरू हुन्। P को 3 गुना, R को 2 गुना भन्दा 3 ले कम छ। R को मान कति होला है। तपाईले ग्रीन एकाडेमीको म्याथमेटिक्स प्लेलिस्टमा गएर यसको सल्युसन हेर्न सक्नुहुनेछ है साथीहरू। ओके, त्यस्तै गरी तपाईको 33औं प्रश्नले के सोधेछ, तपाईको 1/4 + 1/4 + 1/4 * 1/4 क्याल्कुलेसन गरेर यसको एन्सर कमेन्ट गर्नु होला। ओके, ल ओके, यस प्रश्नको सही जवाब तपाईले कमेन्ट सेक्सनमा एन्सर दिन प्रयास गर्नु होला है साथी। त्यस्तै गरी तपाईको 34औं प्रश्नले के सोधेछ, 13.9146 तपाईको 04 को योग है। यो भनेको यसरी दिएको छ, 3.91 + 6.04 को योग
भन्दा तपाईको कतिको 2.46 भन्दा कतिले बढी छ भन्ने प्रश्न रहेको छ। प्लस माइनस गरेर क्याल्कुलेसन गर्नु होला। ओके, त्यस्तै गरी तपाईको 35औं प्रश्नतर्फ लाग्यो। तपाईको 35औं प्रश्नले के सोधेछ? वस्तुको मूल्य अघिल्लो वर्ष भन्दा यो वर्ष 10%ले घटियो। नयाँ वर्षमा समान उपभोग खर्च कायम गर्न वस्तुको बचत परिमाणमा कति प्रतिशतले थप गर्नुपर्छ भन्ने प्रश्न रहेको छ है। यो पनि तपाईले म्याथमेटिक्स प्लेलिस्टमा गएर सल्युसन हेर्न सक्नुहुनेछ है साथीहरु। त्यस्तै गरी 3600 भनेको म्याथमेटिक्ससँग रहेको छ। तपाईले भिडियो एक स्किप गरेर तपाईले आफैले प्र्याक्टिस गर्नु होला है साथी। ओके, त्यस्तै गरी 3700 प्रश्न त्यस्तै छ, म्याथमेटिक्ससँग रिलेटेड रहेको छ। तपाईले प्रयास गर्नु होला, अभ्यास गर्नु होला। त्यस्तै गरी तपाईको 3800 प्रश्नले के सोधेछ? WAN स्ट्यान्ड फर अप्सन ए वेब एरिया नेटवर्क, त्यस्तै गरी सी वाइड रे नेट, त्यस्तै गरी बी वाइड एरिया नेटवर्क, त्यस्तै गरी डी वायरलेस एरिया नेटवर्क। ल भन्नुस् त 38औं प्रश्नको सही जवाब कुन होला? यस प्रश्नको सही जवाब रहेको छ अप्सन बी वाइड एरिया नेटवर्क इज द राइट आन्सर। त्यस्तै गरी तपाईको 35औं प्रश्नतर्फ लाग्यो। हजुरको 35औं प्रश्नले के सोधेछ? एक्सेल वर्कबुक इज अ कलेक्शन्स अफ ए वर्कबुक्स, अप्सन बी तपाईको वर्कशीट्स, अप्सन सी तपाईको चार्ट्स, अप्सन डी तपाईको वर्कशीट्स एन्ड चार्ट्स। ओके, 35औं प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ है? यस प्रश्नको सही जवाब रहेको छ अप्सन डी इज द राइट आन्सर। ओके, त्यस्तै गरी तपाईको 40औं प्रश्नतर्फ लाग्यो। 40औं प्रश्नले के सोधेछ? विच अफ द फलोइङ रजिस्टर्स इज युज टु किप ट्र्याक अफ एड्रेस अफ द मेमोरी लोकेशन्स वेयर द नेक्स्ट इन्स्ट्रक्सन्स इज लोकेटेड इज कल टु अप्सन ए मेमोरी एड्रेस रजिस्टर, त्यस्तै गरी अप्सन बी मेमोरी डाटा रजिस्टर, त्यस्तै गरी सी इन्स्ट्रक्सन्स रजिस्टर, त्यस्तै गरी डी प्रोग्राम काउन्टर। ल भन्नुस् त 40औं प्रश्नको सही जवाब कुन होला? यस प्रश्नको सही जवाब रहेको छ अप्सन डी। ओके, डी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईको 31औं प्रश्नले के सोधेछ? कुन मुद्रालाई पेपर गोल्ड भनेर चिनिन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए अमेरिकी, अप्सन बी तपाईको स्टर्लिङ, अप्सन सी तपाईको एसडीआर, त्यस्तै गरी डी तपाईको युरो। ल भन्नुस् त 41औं प्रश्नको सही जवाब रहेको छ अप्सन सी है, एसडीआर लाई अप्सन सी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईको 42औं प्रश्नतर्फ लाग्यो। 42औं प्रश्नले के सोधेछ? ध्यान दिएर सुन्नुस् त के भनेको छ? अफ्रिकी मुलक बेनिनको राजधानी तल्का मध्ये कुन हो? अप्सन ए फ्रीटाउन, त्यस्तै गरी बी पोर्ट लुई, त्यस्तै गरी सी तपाईको अन्कारा, त्यस्तै गरी डी तपाईको पोर्टो नोभे। लगेस गर्नुस् त 42औं प्रश्नको सही जवाब रहेको छ तपाईको अप्सन डी। ओके, डी यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईको 43औं प्रश्नले के सोधेछ? नेपालको इतिहासका विभिन्न वंशका प्रथम राजाहरू बीच जोडा मिलाउनुहोस्। अब यहाँ वंश दिएछ र राजाहरू दिएछ है। कर्नाटक वंश, मलवंशी, त्यस्तै गरी किरातवंशी, भूमि वर्मा, त्यस्तै गरी राजाको कुरा गर्दाखेरि हरिदेव मल्ल, न्यायदेव, यलम्बर, सूर्यवंशी। लगेस गर्नुस् त 43औं प्रश्नको सही जवाब तपाईको विचारमा कुन राइट हुन सक्छ होला है? लगेस गर्नुस् त कर्नाटक वंश भनेको कुन राजा रहेका थिए भन्नुस् त? कर्नाटक वंश, मलवंशी राजा, त्यस्तै गरी किरात वंशी राजा, भूमि राजा। तपाईहरूले जोडा मिलाउने अनि आन्सर दिन प्रयास गर्नु होला है साथीहरु। ओके, यस प्रश्नको सही जवाब रहेको छ तपाईको अप्सन ए है, ए इज द राइट आन्सर। ओके, त्यस्तै गरी तपाईको 44औं प्रश्नले के सोधेछ? ध्यान दिनुस् त धेरै जसो एक्जाममा सोधेको प्रश्न हो है साथीहरु। ओके, नेपालमा आर्थिक वर्ष श्रावण 1 देखि गर्ने व्यवस्था कुन आर्थिक वर्षदेखि सुरु गरिएको थियो? अप्सन ए आर्थिक वर्ष 2008-9 सालदेखि, अप्सन बी आर्थिक वर्ष 2009-10 सालदेखि, अप्सन सी आर्थिक वर्ष 2020-21 सालदेखि, त्यस्तै गरी डी आर्थिक वर्ष 2046-47 सालदेखि। ओके, यस प्रश्नको सही जवाब रहेको छ अप्सन बी यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईको 45औं प्रश्नले के सोधेछ? सफ्ट लोन भन्नाले के बुझिन्छ? अप्सन ए ब्याज तिर्न नपर्ने ऋण, त्यस्तै गरी बी बजार,
के भन्छ अरे बजार ब्याज दर भन्दा कम ब्याज तिर्नुपर्ने ऋण। त्यस्तै गरी सी सावा फिर्ता गर्न नपर्ने ऋण। त्यस्तै गरी डी सावा मात्र फिर्ता गर्नुपर्ने ऋण। ल यस प्रश्नको सही जवाब कुन होला भन्नुहोस् त। यस प्रश्नको सही जवाब रहेको छ अप्सन बी। अप्सन बी इज द राइट आन्सर। ओके, त्यस्तै गरी तपाईँको 46औं प्रश्नतर्फ लाग्यो। 46औं प्रश्नले के सोध्दैछ, 15 पञ्चवर्षीय योजनाको अवधारणा पत्रमा औसत आयु कति वर्ष पुर्याउने लक्ष्य रहेको छ। अप्सन ए 69.7, त्यस्तै गरी 70, त्यस्तै गरी 71.2, त्यस्तै गरी 72। ल भन्नुहोस् त। यस प्रश्नको सही जवाब रहेको छ 71.2। अप्सन सी इज द राइट आन्सर। ओके, त्यस्तै गरी तपाईँको 47औं प्रश्नतर्फ लाग्यो। 47औं प्रश्नले के सोध्दैछ, नेपाल सरकारले नेपाल राष्ट्र बैङ्कसँग र नेपाल राष्ट्र बैङ्कले नेपाल सरकारसँगको सम्बन्ध राख्दा कुन मन्त्रालय मार्फत राख्नु पर्दछ। अप्सन ए तपाईँको गृह मन्त्रालय। अप्सन बी तपाईँको सामान्य प्रशासन मन्त्रालय। अप्सन सी तपाईँको अर्थ मन्त्रालय। अप्सन डी तपाईँको रक्षा मन्त्रालय। ल भन्नुहोस् त 47औं प्रश्नको सही जवाब कुन होला। यस प्रश्नको सही जवाब रहेको छ अर्थ मन्त्रालय। अर्थ मन्त्रालय सी इज द राइट आन्सर। ओके, त्यस्तै गरी तपाईँको 48औं प्रश्नले के सोध्दैछ, भारतीय क्रिकेटर युवराज सिंहद्वारा सबै क्रिकेटर खेलबाट कहिले सन्यास लिएका थिए। अप्सन ए सन् 2019 जुन 5 मा। त्यस्तै गरी बी तपाईँको सन् 2019 जुन 10 मा। त्यस्तै गरी सी तपाईँको सन् 2019 जुलाई 5 मा। त्यस्तै गरी डी सन् 2019 जुलाई 10 मा है। 48औं प्रश्नको सही जवाब रहेको छ बी। अप्सन बी यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 49औं प्रश्नतर्फ लाग्यो। 49औं प्रश्नले के सोध्दैछ, तल दिएका भनाइ कुन ठिक छ छैन। 1 नेपाली भाषाको पहिलो चलचित्र आमा हो। 2 नेपाली भाषाको पहिलो चलचित्र सिलु हो। ए मा के दिएछ, 1 ठिक र 2 बेठिक। त्यस्तै गरी बी 1 बेठिक र 2 ठिक। त्यस्तै गरी सी दुवै बेठिक। डी तपाईँको दुवै ठिक। ल भन्नुहोस् त। यस प्रश्नको सही जवाब रहेको छ अप्सन बी इज द राइट आन्सर। ओके, ल त्यस्तै गरी तपाईँको 50औं प्रश्न र अन्तिम प्रश्नले के सोधेछ हेरिदिनुहोस् त। यहाँ जोडा मिलाउन भन्ने छ। राजमार्ग दिएछ र राष्ट्रिय कोड नम्बर दिएछ। अप्सन ए मा के दिएछ, 1 मा रत्न राजमार्ग, 2 राप्ती राजमार्ग, 3 तपाईँको सगरमाथा राजमार्ग, 4 तपाईँको सिद्धार्थ मार्ग। त्यस्तै गरी उक्त राजमार्गको कोडहरू दिएको छ। यो मिलाएर तपाईँले एन्सर फाइन्ड आउट गर्नुपर्ने हुन्छ है साथीहरू। ओके, यस प्रश्नको सही जवाब रहेको छ अप्सन ए। ओके, ए इज द राइट आन्सर। ओके।